नमस्कार, तपाईहरुलाई स्वागत छ बारिस्टा भिजन नेपालमा। म बारिस्टा उमेश। सधैँ आज पनि तपाईहरुमा आज भिडियो सामग्री लिएर म उपस्थित भएको छु बारिस्टा सम्बन्धी। यदि बारिस्टा कोही सिक्दै हुनुहुन्छ र सिकेर वैदेशिक यात्राको लागि तपाई सोच गरिराख्नु भएको छ भने आजको भिडियो तपाईहरुको लागि एकदमै फलदायक रहनेछ। आजको विषयवस्तु रहेको छ मिल्क स्ट्रिम कसरी गर्ने। आजको यो भिडियोमा हामी मिल्क स्ट्रिम एकदमै निकै सजिलो तरिकाबाट आज हामी सिकाउने छौं। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु नभुल्नु होला। अब हामी विषयवस्तुतर्फ लाग्छौं। अब हामी मिल्क स्टिम गर्नको लागि सबसे सुरुमा चाहिँ के गर्नुपर्छ, पिक्चरमा चाहिँ मिल्क चाहिँ धेरै पनि हाल्नु हुँदैन, ठिक हाल्नु पर्ने छ। जसले गर्दाखेरि चाहिँ स्टिम गर्नु पनि सजिलो हुन्छ। हामीले चाहिँ पिक्चरमा मिल्क हालेर चाहिँ यो भागको जति छ त्यति भाग चाहिँ हामीले चाहिँ मिल्क हाल्नु पर्ने हुन्छ। त्योभन्दा थोरै पनि गर्नु हुन्छ, धेरै गऱ्यो भने चाहिँ ओभरफ्लो हुन्छ र स्टिम पनि बिग्रिन्छ, माथि स्टिम गर्दा गर्दै पोखिन सक्छ। अहिले चाहिँ हामी दुध हाल्छौँ। ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। मैले दुध हालेको छु, ठिक्क यो भाग हालेको छु। यो भाग हाल्दा चाहिँ कस्तो हुन्छ भने एकदमै राम्रो हुन्छ, मिल्क स्ट्रिम गर्नको लागि पनि सजिलो हुन्छ। र हामी यहाँ स्ट्रिम मोडमा गरिरहेको छौँ। स्ट्रिम मोडमा चाहिँ कस्तो हुन्छ भने सिधा यो स्ट्रिम मोड यसरी राख्यो भने चाहिँ के हुन्छ भने एकदमै नराम्रो स्ट्रिम हुन्छ, चाहिँ राम्रो हुँदैन। थोरै मात्रामा स्ट्रिम थोरै मात्रा ढल्काएर गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। र धेरै पनि हामीले ढल्काउनु हुँदैन, धेरै पनि ढल्कायो भने कस्तो हुन्छ भने स्ट्रिम बिग्रिने गर्छ। अब हामी चाहिँ यहाँ अहिले स्ट्रिम गर्छौँ। हामी यहाँ हेर्न सक्नुहुन्छ मैले थोरै मात्रामा स्ट्रिमरको टुप्पो र थोरै मात्रा ढल्काएको मात्रै छु। अब म चालु गर्छु, हेर्नु है। यसरी सबै गइसकेपछि थोरै बिस्तारै थोरै माथि गर्नुपर्ने हुन्छ र यसरी नै राउन्ड तरिकाले चाहिँ दुध घुम्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको स्ट्रिम चाहिँ एकदमै राम्रो हुन्छ। मिल्क स्ट्रिम तपाईँले अब यहाँ बबुला पनि छैन, जसले गर्दाखेरि चाहिँ स्ट्रिम राम्रो भएको भन्ने बुझिन्छ। यहाँ हेर्नु स्मुथ भइरहेछ। अब आर्ट बनाउँछौँ, हामी कफी बनाउँछौँ। कफी बनाउँदा चाहिँ ध्यान दिनुपर्ने कुरो कस्तो हुन्छ, कफी बनाउँदाखेरि चाहिँ अलिकति आर्ट पनि आवश्यक पर्ने हुन्छ, जसले गर्दा चाहिँ कस्टमर आकर्षित हुन्छन्। यहाँ हेर्न सक्नुहुन्छ कफी बनाउँदै जसले गर्दा आर्ट चाहिँ कस्तो भने एकदमै कस्टमरलाई चाहिँ आकर्षित बनाउँछ। आर्टले गर्दाखेरि कस्टमरहरू पनि फेरि दोहोऱ्याइ पनि आउँछन्। हाम्रो चाहिँ त्यही हो, एकदमै मिल्क स्टिम गऱ्यो भने चाहिँ आर्ट पनि र कफी पनि एकदमै राम्रो हुन्छ। पक्कै पनि आजको भिडियो सामग्री तपाईँहरूको लागि उपयोगमूलक रह्यो होला। यदि तपाईँलाई भिडियो मन परे कृपया लाइक कमेन्ट्स र सेयर गर्न नभुल्नु होला। फेरि पनि यस्तै भिडियो लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।